सम्मानिय सभामुख महोदय हाम्रो मधेसमा एउटा बडा कहानी छ अन्ध्राबाटै चिन्नी घरै घर खाए यो अन्ध्राबाटै चिन्नी घरघराना खाए भनेर भन्थे के हो भन्ने थिए यहाँ यो बजेटमा चाहिँ नि ठ्याक्कै त्यस्तै देखियो बजेटले आफ्नोलाई मात्रै चिन्यो घरै घरको गर मान्छेलाई मात्रै चिन्यो बजेटले कसैलाई पनि चिनेको छैन र बजेट समावेशी पनि छैन समानुपातिक पनि छैन यस्तै यहाँको मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने खालको पनि छैन दूरदराजतिर पनि जहाँ आफ्नो मान्छेहरू थिए जहाँ आफ्ना पावरमा पहुँच र तागतको बलमा बजेटको विनियोजन भएको छ त्योभन्दा धेरै म यतातिर भन्न चाहन्न सामान्य सभामुख महोदय यत्रो कोरोनाको कहर छ हाहाकार छ स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ आजसम्म यत्रो साढे दुई महिना भइसक्यो लकडाउन भएको तर आजसम्म नगरपालिका स्थानीय सरकारहरूमा सरकारले कुनै पनि रकम पठाएको छैन स्थानीय जिल्ला अस्पतालहरूमा पनि कुनै पनि सहयोग पुगेको छैन आज वर्ल्ड डब्लुएचओले आरडिटीको विश्वसनीयतामाथि नै शङ्का गरेर धेरै प्रतिवेदनहरू सार्वजनिक गरिसकेको बेलामा पनि पिसिआर टेस्टको अझ पनि हामीले जति द्रुत गतिमा गर्नुपर्ने हो जति अगाडि गर्नुपर्ने हो गर्न सकिरहेको परिस्थिति छैन दस अरब खर्च भयो भन्ने कुरा आउँछ कहाँ खर्च भयो क्वारेन्टाइनको हालत खराब छ खाना पाएका छन् औषधि मूल्य छैन त्यत्तिकै मान्छे क्वारेन्टाइनमा बसेका मान्छे मरिरहेका छन् क्वारेन्टाइनमा बसेर मृतक भएको मान्छेको एक हप्तापछि त्यसको रिजल्ट आउँछ यो परिस्थितिमा आज मुलुक भइरहेको बेलामा ठुलो ठुलो कुरा गरेर केही अर्थसेना छैन अर्थमन्त्रीज्यूलाई मैले सैद्धान्तिक कुराको बेलामा पनि भनेको थिएँ कि यत्रो बजेट, बजेट, बजेट खर्चार। खर्चार। त लिएर आउनुभयो तर बजेटको जम्मा एकतिस पर्सेन्ट मात्रै विकासको बजेट छ सबै खर्चहरू चालु खर्च छन् त्यो पनि ठेग्ने हालत छैन पाँच भन्दा बढ्ता ऋण लिने कुरा गर्नुभएको छ कहाँबाट आउँछ पोर्साल नै तपाईँ बत्तिस तिस अरब रुपियाँ आ, भन्दा बढ्ता अनुदान आएको छैन यसपालि साठी अरब रुपियाँ अनुदान लिएर आउने कुरा बजेटमा उल्लेख गरिएको छ बजेट एकदम हावादारी कपोकल्पित काल्पनिक सपना बाँड्ने खालको र आम जनतालाई निराशा गर्ने खालको छ त्यो यसमा मेरो गम्भीर आपत्ति छ त्यस कारण सभामुख महोदय म पर्यटनतिर जा म कृषिमा जान चाहन्छु सबभन्दा पहिला आज कृषिमा मल छैन दिन दिनदिनै समाचार पत्रहरूमा आइरहेको छन् खाद छैन मल छैन त्यसमा के छ बिउ छैन अब त्यसमा आधुनिक प्रविधिको कुनै सम्भावना छैन पानीको व्यवस्था छैन हाकार छ यत्र मान्छेहरू भारतबाट आइरहेका छन् यत्र मानिसहरू विदेशबाट आइरहेका छन् हामीले यति बेला अघि मान्य प्रदीप गिरीले भने जस्तै कृषिलाई मूल आधार बनाउनु पर्नेमा हामीहरू कहाँ अलमलिको छौँ ठुल्ठुलो कुराहरू गरेर सपना बाँडेर मात्रै हुन्छ अहिले पनि कहाँ कहाँ साढे दुई अरबको टावर बन्दैछ अहिले पनि पानी जहाज आउँदैछ अहिले पनि रेल गुर्दैछ पूर्व उत्तर दक्षिण जहाँ जनतालाई जहाँ हाम्रो बजेटले केन्द्रित हुनुपर्ने हो त्यो ठाउँमा यो बजेट केन्द्रित छैन त्यतातिर सरकारको ध्यान जाओस् हुन त कृषि मन्त्रीज्यूलाई अभिमन्युको संज्ञा दिइसक्नु भएको छ म धेरै कुरा योभन्दा बढ्ता बोल्न चाहन्न मन्त्रीज्यूले यस विषयमा ध्यान दिनुहुनेछ भन्ने मैले आशा गरेको छु म अर्को कुरा समृद्धिको मूल आधारको रूपमा जसरी कृषिमा हामीहरू आधारित छौँ त्यस्तै किसिमले पर्यटन पनि एउटा मूल आधारको रूपमा रहेको छ यो पर्यटन उद्योगमा मुलुकको पन्ध्र खर्बभन्दा बढ्ता लगानी भएको छ जुन जुन उद्योगले जुन उद्योगले सात लाख मान्छेलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ पाँच भन्दा बढ्ता मान्छेहरू अप्रत्यक्ष रोजगारीमा छन् त्यो उद्योगमा आज त्यो उद्योगको दशा वास्तवमा भन्ने भने भेन्टिलेटर पनि नबन्नु कोमामा गइसकेका छ आज पर्यटन उद्योग आज होटलहरू आज एयरलाइन्सहरू आज ट्राभल एजेन्सीहरू आज ट्रेकिङ एजेन्सीहरू आज कोमामा गइसकेको परिस्थितिमा छ त्यसलाई कसरी पुनर्जीवन दिने तिनीहरूलाई उद्योग धन्दाहरूलाई कसरी त्यसलाई ते, चाहिँ सेफ गार्ड गर्ने भन्ने विषयमा यो बजेटले कतै पनि लक्षित भएको म पाउँदिनँ म यो कुरा देख्दिनँ वास्तवमा त्यो यो बेलामा त उनीहरूलाई कसरी पुनर्जीवन दिने भनेर सोच्छु कोमामामा गइसकेको कुरालाई तर सरकार के गर्छ सरकार के गर्छ एक हप्ता एक हप्ताभित्र कर तिर भनेर उर्दी जारी गर्छ कसरी गर्छ सभामुख महोदय कसरी कर तिर्छ कसरी ब्याज तिर्छ यति बेला सर्वोच्च अदालतले पनि यो कोरोनाको पिरियडलाई शून्य समय मान्नुपर्छ भनेर फैसला गरिसकेको बेलामा म यो सरकारको ध्यान त्यता आकर्षित गर्न चाहन्छु यो गोलमोटल कुरा गरेर हुँदैन यो यो कोरोनाको कहरको बेलाको यो लकडाउनको बेलामा तिर्न सक्दैनन् हामीले अव सार्वजनिक रूपले अवज्ञा गर्नुपर्ने स्थिति सिर्जना भएको छ र यति बेलाको ब्याज मिना गर्नुपर्छ यति बेला कर छुट दिनुपर्छ अनि मात्रै जनताले आम जनताले त्यसलाई जन जन राहत प्राप्ति गर्न सक्छ त्यता पनि यो सरकारको ध्यान जाओस् पर्यटनकै कुरा गर्दा यत्रो ठुल्ठुलो ट्रेकिङ ट्र्याकहरू छन् हाम्रो एराउन्ड अन्डोपूर्णा ट्र्याक डोल्पो ट्र्याक कुम्बु ट्र्याक त्यसको सम्वर्धनमा त्यसले हामीले विकासको नाममा बाटो पुर्याउँदैमा हवाईजहाज उडाउँदैमा रेल गुडाउँदैमा पनि हुने होइन प्रकृतिले नै हामीलाई एउटा वरदानको रूपमा दिएको हाम्रो पर्यटन छ हामीले यहाँ के केही बनाउनु पर्ने छैन हामीले कनेक्टिभिटीलाई म्यानेज गरिदिने कुराहरू हो त्यसकारण त्यो ट्र्याकहरूको व्यवस्थापनमा पनि यो पर्यटन मन्त्रालय उदासीन भएको मैले देखेको छु नभएको ठाउँमा काभ्रेमा किन चाहियो एयरपोर्ट काभ्रेमा एयरपोर्ट गराउने कुरा गर्नुभएको छ यो कुरा एकदमै गलत छ यसले चाहिँ नि हाम्रो कुराहरूलाई सम्बोधन गर्दैन त्यस कारण त्यो ठाउँमा पनि बजेटको ध्यान पुगेको छैन त्यस्तै यो पर्यटनसँग वन पनि जोडिएको छ पर्यावरणसँग वन जोडिएको छ यो यो बजेटले यो पर्यटनको बजेटले पनि यहाँ धार्मिक र सांस्कृतिक पर्यटनको समृद्धिमा कुनै जोड दिएको छैन त्यस्तै मैले वनको कुरा गरेँ यहाँ वन को पनि एउटा ला, वाइल्ड लाइफ टुरिज्म पनि यहाँको एउटा मेजर पार्ट हो इकोनोमी हो त्यो पार्टलाई पनि यसले छोएको छैन म मन्त्रीजीहरूको वन मन्त्रीजीको पनि ध्यान आकर्षित गर्न चाहन्छु आज बोफोर जनमा बसेका मान्छेहरू रोएका छन् बाघले एक मिनट बसी छु सहमुग छु मारेको छ गैडाले मारेको छन् उनीहरूको जीवन रक्षाको लागि मैले बारम्बार राष्ट्रमा उभिएर पनि भने के वास्तवमा जीवन बिमाको व्यवस्था गरिदिनुपर्छ त्यो जीवन बिमाको पनि कुनै पनि कार्यक्रम आएन आज एकदमै ठुलो नोक्सानमा छन् यो के भन्छ यो बफरजनमा बसेका मान्छेहरू तिनीहरूतिर पनि यो बजेटहरू लक्षित भएको म देख्दिनँ स्वाभाविक महोदय त्यस कारण यो बजेट कतै पनि उद्योग धन्दा कल कारखानाको कुरा मैले अघि गरेँ त्यसमा म एउटा सानो उदाहरण दिन चाहन्छु अर्थमन्त्रीज्यू म यहाँको ध्यान आकर्षण उद्योग मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु हामीले गुन्द्रुक सिमिकी हामीले आज आयात गरेका छौँ अरबौँ रुपियाँको आज यो मुलुकमा गुन्द्रुक आयात हुन्छ आज यो मुलुकमा हामीले लगाउने जनै आयात भइरहेछ इम्पोर्ट गरिरहेछौँ आज बोलबम भन्ने नारा चुनिन्छ त्यो झन्डा पहेँलो झन्डा भगवान्लाई चढाउने झन्डा आज आयात हुन्छ कहाँ गएको छ हाम्रो सोचाइ कहाँ गएको छ हाम्रो दृष्टिकोण कहाँ छौँ हामी के सपना बाँडिरहेको छौँ काली समृद्धिको ठुलो कुरा गरेर हुन्छ पोहोर साल प्रधानमन्त्रीजीको कार्यक्रममा प्रधानमन्त्री रोजगारी कार्यक्रममा पाँच अर्ब एक करोड रुपियाँको बजेट थियो कति समृद्धिको यात्रा गर्यो त्यसले एक लाख अठासी हजार मान्छेलाई बाह्र पोइन्ट चार दिनको मात्रै ते रोजगारी त्यसले सृजना गर्यो त्यही रकमलाई बढाएर यसपालि एघार अरब पुर्याउनु भएको छ यस्ता खालको कार्यकर्तालाई पोस्ने कृषि अनुदान गर्नमा आफ्ना कार्यकर्तालाई दिने प्रडक्टमा अनुदान दिँदैनन् प्रडक्टमा अनुदान पाइँदैन तर कार्यकर्ताले अनुदान पाउँछन् अर्थमन्त्रीजीलाई मेरो आग्रह छ डेटा लिनुहोस् एक वर्षको झुटो भन्यो भने त्यही बेला जे सजाय भोग्नु पनि तयार छु तपाईँहरूले पनि यही कुरा भएको छ प्रधानमन्त्री रोजगारी कार्यक्रम पनि त्यो कार्यक्रम खालि ढोङ हो कार्यकर्तालाई पुस्ने बाटो हो के भन्छ घाँस उखालेर बाँदर भगाएर आफ्नो कार्यकर्तालाई पोसेर समृद्धिको यात्रा हुँदैन ठोस कार्यक्रम ल्याउनुपर्छ ठोस नीति ल्याउनुपर्छ कृषिलाई प्राथमिकता दिनुपर्छ पर्यटनमा प्राथमिकता दिनुपर्छ यति बेला उद्योगलाई बचाउनुपर्छ यति बेला उद्योग धन्दा कल कारखानालाई व्यापारलाई बचाउनुपर्छ यति बेला इकोनोमीलाई सस्टेन गर्न सक्यो भने हामी भोलि आउने कोरोना पछिको दिन हामीलाई व्यव व्यवस्थापन गर्न सक्छौँ अनुदान पोहोर साल त तिस अरब आएन यसपालि कहाँबाट साठी अरब आउँछ अर्थमन्त्री ज्यू कहाँबाट पाइन्छ झुरो कुरा नगर्नुहोस् यति भन्दै म मेरो कुरा यही ठुला सबैको सबैभन्दा राम्रो रातोपाती डट कम